नमस्ते, तपाईहरुलाई स्वागत छ स्टार्टिङ नेपाली युट्युब च्यानलमा। आज म यो जेट ट्रान्सफर्मको इनिशियल भ्यालु थ्योरमको नेक्स्ट टपिक लिएर उपस्थित भइसकेको छु। क्वेशन चाहिँ के को छ, इनिशियल भ्यालु थ्योरमको क्वेशन छ के छ, इफ जेट एक्स के इक्वल टु एक्स जेड इक्वल टु 2 जेट स्क्वायर प्लस 3 जेट प्लस 12 डिवाइड बाई जेट माइनस 1 को पावर 4 देन फाइन्ड द भ्यालु अफ x2 एन्ड x3। x2 र x3 को भ्यालु निकाल्नु भनेछ। x2 र x3 को भ्यालु निकाल्नु भन्दा पहिले हाम्रो के को भ्यालु निकाल्नु पर्छ भन्दाखेरि x0 र x1 को भ्यालु निकाल्नु पर्यो। किन भन्दा हाम्रो x3 को भ्यालु निकाल्दाखेरि यो फर्मुला के छ, x3 को मैले यो फर्स्ट पार्टमा भनेको थिएँ x3 को भ्यालु निकाल्दाखेरि x1 x2 र x0 x1 x2 x3 को निकाल्नु पर्छ। x3 को भ्यालु निकाल्न भ्यालु निकाल्नलाई किन भन्दा x3 को फर्मुला के छ हाम्रो लिमिट जेट टेन्ड टु इन्फिनिटी जेड क्यूब xz त xz क्वेशनमा गिभन छ र x0 र x1 को भ्यालु हामीलाई थाहा हुँदैन र x2 को भ्यालु पनि थाहा हुँदैन। त्यही भएर के गरे x0 को भ्यालु निकाल्नु पर्यो, x1 को निकाल्नु पर्यो, x2 को पनि निकाल्नु पर्यो। x3 को भ्यालु निकाल भनेको बेला क्वेशनले के को भ्यालु निकाल भनेछ, अहिले के को भ्यालु निकाल भनेछ x2 र x3 को निकाल भने। त्यसको लागि अब x2 को भ्यालु निकाल्नै पर्यो जसरी पनि, र अब के को भ्यालु पनि निकाल्नु पर्यो भन्दा x0 र x1 को भ्यालु पनि निकाल्नु पर्यो। किन भन्दाखेरि फर्मुला के छ हाम्रो, यो एकचोटी फर्मुला हेरौँ, x3 इक्वल टु लिमिट जेट टेन्ड्स टु इन्फिनिटी जेड क्यूब xz माइनस x0 भयो माइनस x1 जेट इन्भर्स माइनस x2 जेड को पावर जेट इन्भर्स जेड को पावर -2 भइसक्यो। अब के गर्नु पर्यो, हामीले इनिशियल भ्यालु थ्योरमबाट के क्वेशन गिभन भइहाल्यो। इनिशियल भ्यालु थ्योरमबाट के गरौँ भन्दाखेरि इनिशियल भ्यालु थ्योरमको फर्मुला जेड को भ्यालु निकाल्ने फर्मुला के छ हाम्रो x0 इक्वल टु लिमिट जेट टेन्ड्स टु इन्फिनिटी xz हो। यो हिजोको डेरिभेटिभ प्रुभ गरेको। यति भइसकेपछि अब के गरौँ भन्दाखेरि लिमिट xz को भ्यालु, यो xz को ठाउँमा के छ xz यो गिभन छ, लेख गर्दियौँ x0 लिमिट जेड टेन्ड्स टु इन्फिनिटी xz भनेको के छ 2z स्क्वायर प्लस 3z प्लस 12 डिवाइड बाई जेड माइनस 1 को पावर 4। अब यो के इन्फिनिटी बाई इन्फिनिटी अनडिफाइन्ड फर्ममा छ कि छैन लिमिटको, यसको ठाउँमा लिमिट इन्फिनिटी राख्दा यसको ठाउँमा इन्फिनिटी राख्दाखेरि इन्फिनिटी बाई इन्फिनिटी यो अनडिफाइन्ड भयो। त्यही भएर के गर्नु पर्यो, यसलाई डेरिभेटिभ गर्नु पर्यो। एल हस्पिटल रुलबाट डेरिभेटिभ गरौँ। डेरिभेटिभ गर्दा पनि हुन्छ, तर के गरौँ भन्दा डेरिभेटिभ नगरौँ। किन भन्दाखेरिमा जेड क्युब जसरी पनि कट्नेवाला छैन। त्यही भएर के गरौँ, डाइरेक्ट जेड स्क्वायर कमन लिदियौँ माथिबाट, लिमिट जेड टेन्ड्स टु इन्फिनिटी जेड स्क्वायर 2 प्लस 3 बाई जेड प्लस 12 बाई जेड। यसको हुन्छ यस्तो हुन्छ कि हुँदैन, यो जेड स्क्वायर कमन ल्याएको, जेडले भित्र मल्टिप्लाई के त 2z स्क्वायर हुने भयो, 3z हुने भयो, र यो जेड स्क्वायर कटेर माथि 12 मात्र हुने भयो, र तलबाट पनि के जेड स्क्वायर जेड को पावर 4 कमन ल्याइदिउँ। 1 जेड 1 जेड यो कमन आउँदा कति भयो, बाहिर जेड कमन ल्याउँदाखेरि के भयो, यो पावरले 4 गर्दा जेड को पावर 4 हुने भयो, भित्र के त जेड माइनस 1 माइनस 1 बाई जेड को पावर 4 हुने भयो। अब के भयो, यो कट्यो यता कति कट्दाखेरि कति भयो, लिमिट जेड टेन्ड्स टु इन्फिनिटी माथि के भयो 2 प्लस 3 बाई जेड प्लस 12 डिवाइड बाई जेड स्क्वायर डिवाइड बाई के छ 1 यो कतिको 2 कट्दा 2 जेड स्क्वायर कटेपछि के भयो, तल फेरि जेड स्क्वायर पनि बच्छ, जेड स्क्वायर 1 डिवाइड बाई जेड को पावर 1 डिवाइड बाई जेड को पावर 4। अब यो हेरौँ त हाम्रो के छ, यो इन्फिनिटी बाई इन्फिनिटी अनडिफाइन्ड फर्ममा छ कि छैन। यो कति माथि यो समथिङमा यो कति आउँदाखेरि माथि 2 हुने भयो, 2 बाई समथिङ हुने भयो, यो अनडिफाइन्ड फर्ममा छैन। त्यही भएर के डाइरेक्ट अनडिफाइन्ड फर्म नहटुन्जेलसम्म हामीले के गर्नुपर्छ लिमिटको लागि यो कमन निकाले या के अनडिफाइन्ड फर्मलाई हटाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ अनडिफाइन्ड फर्म हटिसक्यो, माथि 2 लिमिटको के जेडको ठाउँमा 2 राख्दाखेरि जेडको ठाउँमा इन्फिनिटी राख्दा माथि के हुन्छ, कति माथि के बच्छ 2 मात्र हुन्छ। 2 कति कसरी भयो, 3 बाई इन्फिनिटी भनेको समथिङ बाई इन्फिनिटी भनेको 0 भयो, 12 बाई इन्फिनिटी भनेको 0 माथि के 2 मात्र बच्छ डिवाइड बाई यहाँ कहाँ छ, यहाँ 0 0 1 माइनस यता राख्दा के 0, यो कति समथिङ बाई इन्फिनिटी भने 0 भयो, 0 को पावर जति भन्दा पनि 0 भयो, र जेड क्युब भनेको कति जेड क्युब इन्फिनिटीको स्क्वायर भनेको के भयो समथिङ बाई इन्फिनिटी भनेको 0। देयरफोर x0 को भ्यालु कति आयो हाम्रो, x0 को भ्यालु 0 आयो। अब यसै गरी के गरौँ भन्दाखेरिमा अब x0 को त आइसक्यो, x1 को पनि गरौँ। x1 को फर्मुला के छ, मैले लिमिट अघि नै देखाइसकेँ हजुरलाई, लिमिट जेड टेन्ड्स टु इन्फिनिटी xz छ भने के गर्नु पर्यो, x एउटा x1 को छ भने यहाँ x हुनु पर्यो, र xz माइनस x0। यति भइसकेपछि के x0 को भ्यालु हाम्रो थाहा छ, यो 0 राख्नु पर्यो, के बच्यो के लिमिट जेड टेन्ड्स टु इन्फिनिटी जेड र xz मात्र बच्यो।
यो ठाउँमा 0 राख्दा 0 हुन्छ। अब के गरौँ, लिमिट z टेन्स टु इन्फिनिटी z जस्ताको जस्तै xz को भ्यालु कति हाम्रो क्वेसन गिभन के छ 2z² प्लस 3z प्लस 12 डिभाइड बाई z माइनस 1 को पावर 4। अब लिमिट z टेन्स टु इन्फिनिटी यतिले के गरौँ भन्दाखेरि यो z चाहिँ भित्र मल्टिप्लाई गर्दिम के हो भित्र 2z³ प्लस 3z² प्लस 12z डिभाइड बाई z माइनस 1 को पावर 4। यो अब अहिले यो पनि के को फर्ममा छ भन्दाखेरिमा इन्फिनिटी बाई इन्फिनिटी को फर्ममा छ। यो इन्फिनिटी बाई इन्फिनिटी फर्मलाई हटाउनलाई एल हस्पिटल रुलबाट गरौँ। अब के गरौँ भन्दा यो लिमिटलाई जस्ता लिमिट z टेन्स टु इन्फिनिटी भयो। अब के गरौँ भन्दाखेरि यसलाई एल हस्पिटल रुल कति भयो 2 यो 3 यो 3 चाहिँ तल आउँदाखेरि के हुन्छ 6z² प्लस यो कति यसले डेरिभेटिभ गरे जस्तै डेरिभेटिभ गरौँ 2 इन्टु यो कति भयो 6z प्लस 12 डिभाइड बाई z माइनस 4 z माइनस 1 को क्यूब हुने भयो। यति भइसकेपछि फेरि के गरौँ भन्दा लिमिट z टेन्स टु इन्फिनिटी अब फेरि गरौँ 12z प्लस अझ पनि इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ। त्यही भएर इन्फिनिटी बाई इन्फिनिटीको जब हट्दैन तबसम्म चाहिँ गरिराख्नु पऱ्यो। कति 12z प्लस 6 डिभाइड बाई 12 4 3 12 z माइनस 1 को एउटा घट्ने भयो स्क्वायर भयो। अझ पनि इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ। अब के गरौँ भन्दा फेरि एकचोटि यसलाई फेरि डेरिभेटिभ गरौँ एकचोटि कति भयो माथि 12 मात्र हुने भयो तर 12 कति हो 24 z माइनस 1 24 z माइनस 1। अब के गरौँ भन्दा अब इन्फिनिटी फर्मको छैन। अब के गरौँ डाइरेक्ट लिमिट राख्दिम z को ठाउँमा इन्फिनिटी राख्दिम 12 बाई इन्फिनिटी भनेको के हो 0 हो र x1 को भ्यालु पनि कति आयो 0 आयो। अब x1 को भ्यालु आइसक्यो। अब के को भ्यालु निकाल्नु हाम्रो अब x1 को निकालिसक्यौँ 0 x2 को भ्यालु निकालौँ। x2 को निकाल्दा के छ हाम्रो फर्मुला लिमिट z टेन्स टु इन्फिनिटी के हो z² xz माइनस x0 माइनस x1 z इन्भर्स यो हो कि होइन फर्मुला यही हो। यति भइसकेपछि के गरौँ भन्दा अब हाम्रो यो x0 को यसको भ्यालु पनि 0 यसको भ्यालु पनि 0 लेख्नै पर्यो। डाइरेक्ट के लेख्न मिल्छ भन्दाखेरि लिमिट z टेन्स टु इन्फिनिटी z² xz लिमिट z टेन्स टु इन्फिनिटी xz भनेको के छ हाम्रो क्वेसन के छ z² यो xz भनेको हो 2z² प्लस 3z प्लस 12 डिभाइड बाई z माइनस 1 को होल 4। यति नै भयो। अब के गरौँ लिमिट यसलाई सिम्प्लिफाई गर्दै लिमिट z टेन्स टु इन्फिनिटी भित्र मल्टिप्लाई गर्दै के हो 2z को पावर 4 प्लस 3z³ प्लस 12 z² डिभाइड बाई z माइनस 1 को पावर 4। यति भइसकेपछि अघि जस्तै के गरौँ भन्दा लिमिट z टेन्स टु इन्फिनिटी अघि जस्तै के एल हस्पिटल रुल या डेरिभेटिभ भनौँ। यसलाई अहिले पनि इन्फिनिटी बाई इन्फिनिटीमा फर्ममा छ इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा भएको यसलाई हटाउनु पर्यो। के गर्नु पर्यो अब डेरिभेटिभ कति हो 4 अगाडि आउनु भयो 4 2 8 z³ प्लस 3 3 9 z² प्लस 12 कति 24 छ 12 दुना 24 24 z डिभाइड बाई कति आउने हो 4 अगाडि आउने भयो एउटा पावर घटेर 3 हुने भयो। यसलाई गरौँ फेरि लिमिट z टेन्स टु इन्फिनिटी अझ पनि गरौँ अझ पनि इन्फिनिटी बाई जबसम्म इन्फिनिटी बाई इन्फिनिटी फर्म हट्दैन तबसम्म गरिराख्नु पर्यो। सेम प्रोसेस 24 z² प्लस 9 2 18 z प्लस 24 डिभाइड बाई 4 2 12 4 3 12 z माइनस 1 को स्क्वायर। अब गरौँ के लिमिट z टेन्स टु इन्फिनिटी 24 भनेको कति 24 2 अगाडि आउँदा 48 z प्लस 18 डिभाइड बाई 24 कन्स्टेन्ट 0 भइहाल्यो 12 2 24 z माइनस 1 अझ पनि इन्फिनिटी फर्ममा छ। यसलाई फेरि एकचोटि डेरिभेटिभ गरौँ लिमिट
जेड टेन्स टु इन्फिनिटी कति भयो 48 मात्र हुने भयो। जेडको डेरिभेटिभ 1 यो कन्स्टेन्टको डेरिभेटिभ 0 डिभाइड बाई यसलाई भित्र मल्टिप्लाई गरिदिउँ कति हुन्छ 24 जेड माइनस 24 जेडको डेरिभेटिभ कति भयो 24 भयो। जेडको 24 जेडको डेरिभेटिभ चाहिँ 24 हुने भयो। जेडको डेरिभेटिभ 1 24 हुने भयो माइनस 24 चाहिँ कन्स्टेन्ट मात्र कन्स्टेन्टको डेरिभेटिभ 0 लेख्नै परेन। यदि भइसकेपछि के अब जेडको ठाउँमा इन्फिनिटी राख्नु पर्यो। इन्फिनिटी राख्ने ठाउँ छ जेडको भ्यालु राख्नलाई छैन भने के भयो यो डाइरेक्ट 2 भयो। अब जेड त बजेन नि यता जेडको ठाउँमा इन्फिनिटी राख्नु पर्ने छैन त्यही भएर देयरफोर x2 को भ्यालु कति आयो हाम्रो 2 आयो। x2 को भ्यालु 2 आयो। x2 को भ्यालु 2 आइसकेपछि के गर्नु पर्यो भन्दा अब हाम्रो यसै गरी के गरौँ अल्सो गरेर x3 को भ्यालु निकाल्नु पर्ने छ हाम्रो। फाइन्ड द x2 र x3 को भ्यालु निकाल्नु। x3 भने के हो लिमिट z टेन्स टु इन्फिनिटी z क्यूब xz माइनस क्यूब छ भने 2 सम्म जान्छ x0 x1 z इन्भर्स माइनस x2 z पावर 2 यति भयो। यति भइसकेपछि हाम्रो यसको भ्यालु कति 0 छ z1 को भ्यालु पनि 0 छ र यसको भ्यालु चाहिँ 2 छ। भ्यालु राख्दिउँ लिमिट z टेन्स टु इन्फिनिटी z स्क्वायर xz माइनस xz को भ्यालु कति 2 बाई z स्क्वायर गर्न मिल्छ। लिमिट z टेन्स टु इन्फिनिटी यसले भित्र मल्टिप्लाई पहिला म xz को भ्यालु राखौँ न। xz को भ्यालु कति xz को भ्यालु के छ क्वेसनमा 2z स्क्वायर प्लस 3z प्लस 12 डिभाइड बाई z माइनस 1 को होल स्क्वायर माइनस 2 z स्क्वायर। सरी यहाँ गल्ती भएर चाहिँ यहाँ 3 हो यहाँ पनि 3 हो है। के गरौँ भन्दा लिमिट z टेन्स टु इन्फिनिटी यो z क्यूबलाई चाहिँ भित्र मल्टिप्लाई गर्दा के हुन्छ 2z को पावर 5 प्लस 3 को 3z को पावर 4 प्लस 12 z क्यूब माइनस तल जस्ताको तस्तै माइनस यसले भित्र मल्टिप्लाई गर्दा के हुन्छ 2z मात्र बस्ने भयो। अब के गरौँ लिमिट z टेन्स टु इन्फिनिटी यो दुईटामा एलसीएम लग्दिउँ z माइनस 1 को पावर 4 डिभाइड बाई 2z 5 प्लस 3z को पावर 4 प्लस 12 z क्यूब माइनस 2z एलसीएम लाग्दा यहाँ z माइनस 1 को पावर 4 पनि हुने भयो। यति भइसकेपछि के गरौँ भन्दा लिमिट z टेन्स टु इन्फिनिटी यो z माइनस 4 छ नि यो z माइनस 1 को पावर 4 छ नि यो भनेको a माइनस b को पावर 4 जस्तो छ कि छैन छ र a को माइनस यसलाई खोल्दिउँ। अब a माइनस b को होल पावर 4 को फर्मुला के हो भन्दाखेरि हाम्रो म यहाँ लेखिदिन्छु a माइनस b को होल पावर 4 भनेको हाम्रो a को पावर 4 माइनस 4a क्यूब b प्लस 6a स्क्वायर b स्क्वायर माइनस 4a b क्यूब प्लस b4 हो। यति हो a माइनस b को होल क्यूब फर्मुला। यति भइसकेपछि अब के गरौँ भन्दा z माइनस 1 को होल पावर 4 लाई फर्मुला खोल्दिउँ। यता गएर जस्ता जस्तै राख्दिउँ एकचोटि प्लस 12z क्यूब माइनस 2 को जस्ताको जस्तै के छ z माइनस 1 को पावर होल क्यूब भने के छ हाम्रो a को पावर 4 हुने भयो सुरुमा ए भनेको छ अहिले z छ z को पावर 4 माइनस को माइनस फर्मुलाको माइनस 4 a क्यूब भनेको के छ z को क्यूब इन्टु a b भनेको चाहिँ 1 बाई लेख्नै परेन प्लस 6 a स्क्वायर भनेको z स्क्वायर b स्क्वायर भनेको 1 को स्क्वायर 1 लेख्नै परेन माइनस 4 a भनेको z 1 क्यूब भनेको 1 को क्यूब भने 1 प्लस b को क्यूब भनेको 1 को क्यूब 1 को पावर 4 भनेको 1 हो। यति भइसकेपछि के गरौँ भन्दा अब सजिलो सिम्प्लिफाई अब भित्र मल्टिप्लाई गरिदिउँ 2z को पावर 2z माइनस 2z को पावर 5 प्लस 3z को पावर 4 प्लस 12z क्यूब माइनस
z को पावर 5 माइनस माइनस प्लस 8 z को पावर कति हो 3 छ 4 हुने भयो माइनस प्लस माइनस 12 z क्यू कति छ यो स्क्वायर र यो गर्दा कति क्यूब माइनस माइनस प्लस 8 z स्क्वायर 8 z स्क्वायर र प्लस 2z सरी यहाँ माइनस 2z यो माइनस गर्दा माइनस 2z डिवाइड बाई z माइनस 1 को पावर 4 अब के यसमा के छ कट के कुरा कटिरहेछ यो कट्यो माइनस 12 क्यूब प्लस 12 क्यूब कट्यो बचेको कुरा लेख्दिउँ माथि कति यो र यो कति भयो 11 z को पावर 4 भयो प्लस यो कति 8 z स्क्वायर माइनस 2z पनि छ डिवाइड बाई z माइनस 1 को पावर 4 अब यो के छ मैले अघि भने जस्तै यो पनि के इन्फिनिटी बाई इन्फिनिटी अनडिफाइन्ड फर्ममा छ यसलाई चाहिँ डिफाइन्ड फर्ममा लाग्दाखेरि के हुन्छ फेरि यसलाई चाहिँ डेरिभेटिभ गरेर या डेरिभेटिभ एल हस्पिटल भन्दा नि हुन्छ या डेरिभेटिभ नर्मल डेरिभेटिभ के छ 12 4 अगाडि आउँदा कति हुन्छ 44 z क्यूब प्लस 4 8 2 जा 16 z माइनस 2 डिवाइड बाई 4 अगाडि आउने भयो यो एउटा घटेर क्यूब मात्र हुने भयो अझ पनि इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा जबसम्म इन्फिनिटी बाई इन्फिनिटी हट्दैन तबसम्म यसलाई गरेर राख्नु पर्यो कति भयो यो 44 इन्टु 3 गर्दा कति हुन्छ 44 इन्टु 3 z स्क्वायर माइनस प्लस 16z डिवाइड बाई 12 z माइनस 1 को स्क्वायर यो 16 मात्रै हो अब के छ भन्दाखेरिमा लिमिट z टेन्स टु इन्फिनिटी अझ पनि इन्फिनिटी बाई इन्फिनिटी छ हटा माथिकोलाई के गर भन्दा 44 इन्टु 3 इन्टु 2 z यो कन्स्टेन्ट लेख्नै परेन मैले मल्टिप्लाई गरेन किनकि अहिले कट्नु पर्ने हो कट्छ त्यही भएर 12 यो अगाडि आउँदा के हुन्छ माथिको एउटा घटेर इन्टु 2 z माइनस 1 अझ पनि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ अझ फेरि एकचोटि गरौँ डेरिभेटिभ लिमिट z टेन्स टु इन्फिनिटी 44 इन्टु 3 इन्टु 2 इन्टु z को डेरिभेटिभ भनेको 1 भयो डिवाइड बाई कति 24 z 24 मात्रै भयो यो कति भयो 24 भयो यसमा z बाँकी छ छैन यो यसलाई डाइरेक्ट क्याल्कुलेट गर्दा कति हुन्छ भन्दाखेरिमा 11 हुन्छ 24 छ नि त 24 4 6 जा कति भयो 24 4 6 जा 24 यो पनि 4 11 4 जा 40 यो 11 भयो र यो 6 3 इन्टु 2 भने कति 6 यो कति 11 मात्र बच्यो यो एन्सर यसको x3 को भ्यालु कति आयो x3 को भ्यालु देयरफोर x3 इक्वल टु 11 एन्ड x2 को भ्यालु हाम्रो कति आछ अघि 2 आहा हाम्रो क्वेशनमा के भनेको छ के निकाल्नु भनेको भन्दाखेरि फाइन्ड द भ्यालु अफ x2 र x2 र x3 को निकाल्नु भनेको थियो x3 को भ्यालु कति 11 आयो र x2 को भ्यालु 2 आयो थ्याङ्क यू यति नै हो केही बुझेको छैन कमेन्ट गर्नु होला र हाम्रो एचएसआर टेक नेपाललाई सब्स्क्राइब गरेर र लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला र साथीहरुमा पनि शेयर गरिदिनु होला स्टे सेफ